फ्रान्स विश्वको शक्तिशाली राष्ट्रमध्येको एक हो। त्यहाँ भएका अनेक क्रान्तिले विश्वलाई प्रभाव पारेको छ, चाहे त्यो फ्रेन्च रिभोल्युसन होस् वा सन् 1830 को जुलाई रिभोल्युसन अथवा सन् 1848 को क्रान्ति नै किन नहोस्। हरेक पटक फ्रान्समा राजनीतिक हलचल मचिरह्यो। नेपोलियन बोनापार्टले फ्रान्सको इतिहासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए, त्यसैले फ्रान्सका जनता उनलाई आफ्नो हिरो मान्दथे। नेपोलियनको मृत्युपछि पनि उनलाई लामो समयसम्म स्मरण गरिन्थ्यो। जनता उनलाई निकै सम्मान गर्दथे। यो संसारमा नाम कमाउन निकै कठिन छ र कतिपय मानिस आफ्नो नामकै कारण सदियौँसम्म अमर हुने गर्दछन्। तर उनै नेपोलियनको नाम भजाएर फ्रान्समा एकजना असक्षम व्यक्ति सम्राट बने र फ्रान्सको राजनीतिमा उधुम मचाए। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी फ्रान्सका उनै नक्कली नेपोलियन अर्थात् लुई नेपोलियन तृतीयको बारेमा चर्चा गर्नेछौँ। लुई नेपोलियन थर्ड जो नेपोलियन बोनापार्टका भतिजा थिए, जतिबेला नेपोलियन बोनापार्टले पूरा युरोपमा तहल्का मचाइरहेका थिए त्यतिबेला उनले आफ्ना भाइ लुई बोनापार्टलाई हल्यान्डका राजा बनाएका थिए र नेपोलियन थर्ड उनैका छोरा थिए। जब बारकले लडाईँमा नेपोलियन हारे तब लुई नेपोलियन 7 वर्षका मात्र थिए। सन् 1832 नेपोलियन बोनापार्टका छोरा नेपोलियन टूको मृत्युपछि लुई नेपोलियन थर्ड बोनापार्ट वंशका अन्तिम सन्तान थिए। उनी पनि आफ्ना ठूलो बाबु जस्तै पूरा फ्रान्समा राज गर्न चाहन्थे र फ्रान्सलाई अझ शक्तिशाली बनाउन चाहन्थे। त्यसैले उनले आफ्ना ठूलो बुबाको प्रचार फेरि गर्न थाले। नेपोलियन बोनापार्टले आफ्नो अन्तिम समयमा केही लेख लेखेका थिए जसको प्रचार नेपोलियन थर्डले पूरा फ्रान्समा गरेका थिए। उनले फ्रान्सका जनतालाई नेपोलियनले पूरा गर्न नसकेका सपना आफूले पूरा गर्ने आश्वासन पनि दिए। सन् 1830 जुलाईको क्रान्तिपछि लुई फिलिप फ्रान्सका नयाँ राजा बनेका थिए, तर ती राजाले खासै राम्रो काम गर्न सकेनन्। फ्रान्सका जनता राजासँग खुसी थिएनन्। यसैको फाइदा उठाउँदै नेपोलियन थर्डले सन् 1836 सत्ता आफ्नो हातमा लिने प्रयास गरे, तर उनी सफल हुन सकेनन् र पक्राउ परे। त्यसपछि उनलाई फ्रान्सबाट लखेटियो। फ्रान्सबाट भागेर उनी अमेरिकामा शरण लिन पुगे। सन् 1840 उनी पुनः फ्रान्स फर्के र राजा विरुद्ध विद्रोह गर्न थाले। यसपटक पनि उनलाई पक्राउ गरेर जेल हालियो, तर सन् 1846 उनी जेलबाट भागे र बेलायत गए। यही क्रममा सन् 1848 फ्रान्समा सफल क्रान्ति भयो। फ्रान्सको इतिहासमा यो तेस्रो विद्रोह थियो। लुइस फिलिपले यो क्रान्ति दबाउन सकेनन् र पदबाट राजीनामा दिएर देश छोडे। यो क्रान्तिपछि फ्रान्सका जनता राजतन्त्र राख्न चाहँदैनथे। उनीहरू राजतन्त्रबाट वाक्क भइसकेका थिए। त्यसैले सन् 1848 फेब्रुअरी 26 क्रान्तिका प्रमुख नेता अल्फोन्स डी लेमार्टिनले फ्रान्समा गणतन्त्रको घोषणा गरे। लेमार्टिन सोसलिस्ट पार्टीका नेता थिए जसले पेरिसको एउटा सहरमा गणतान्त्रिक सरकार गठन गरेका थिए। यही क्रममा त्यहाँका अन्य दलले भने आफ्नो छुट्टै सरकार गठन गरेका थिए। फ्रान्सको स्थिति सुधार्नका लागि दुवै सरकार एउटै बनाइयो र दुई पार्टी बनाइयो जसमा 11-11 जना सदस्य थिए। यो नयाँ सरकारमा भने सोसलिस्टको बहुमत थियो। यसका प्रमुख नेता थिए लेमार्टिन र लुई ब्लाङ्क। यो क्रान्तिपछिको स्थितिको फाइदा उठाउन नेपोलियन थर्ड फेरि फ्रान्स आए र गणतान्त्रिक सरकारलाई साथ दिए। उनीसँग एउटै बलियो हतियार थियो जसको प्रयोगबाट उनले निकै फाइदा उठाउन सक्थे, अर्थात् त्यो हतियार थियो उनकै ठूलो बुबा अर्थात् नेपोलियनको नाम। त्यसैले अब उनले यही नाम भजाएर खुब प्रचार गरे। अन्तत उनले चुनाव जिते र संसद सदस्य पनि भए। केही समयपछि राष्ट्रपतिको निर्वाचन हुन लाग्दै थियो र मैदानमा लुई युजिन केभिन्याक, अलेक्जेन्डर रोलिङ र नेपोलियन थर्ड गरी 3 जना उम्मेद्वार थिए। यी 3 मध्ये नेपोलियन थर्ड अगाडि थिए किनकि उनले महान नेता नेपोलियनकै नाम बजाएका थिए र फ्रान्सका जनता पनि उनमा नेपोलियन बोनापार्टकै इमेज देख्न थालेका थिए। तर उनी नाम मात्रैका नेपोलियन थिए, वास्तवमा उनी धोकेबाज थिए। आफ्नो ठूलो बुबाको नाम र कामको फाइदा उठाएर उनले 54 लाख मतसहित राष्ट्रपतिको निर्वाचन जिते र फ्रान्सका राष्ट्रपति बने। राष्ट्रपति बन्ने बित्तिकै उनले सबै शक्ति आफ्नो हातमा लिन थाले। सुरुमा राजनीति मार्फत आफ्नो शक्ति बढाउने कोसिस गरे, तर यसमा उनी त्यति सफल हुन सकेनन्। त्यसैले उनले सेना प्रयोग गरे र सन् 1851 डिसेम्बर 2 राष्ट्रिय सभा नै भङ्ग गरेर नयाँ निर्वाचन घोषणा गरे। उनी रिपब्लिकन र सोसलिस्ट दुवैलाई मन पराउँदैनथे। उनले आफ्ना विरोधीमाथि दमन गर्न थाले।
उनको दमनकारी नीतिका कारण करिब 150 मानिस मारिए भने कतिले देश छोडेर गए। उनले शक्तिको प्रयोग गर्दै राष्ट्रपतिको कार्यकाल 10 वर्षको बनाए र सन् 1852 नयाँ संविधान जारी गरे। यो नयाँ संविधान अनुसार उनी फ्रान्सका भाग्य विधाता घोषित भएका थिए। यस संविधान अनुसार उनले 3 सदन बनाएका थिए। पहिलो थियो विधानसभा, यसको सदस्य संख्या 250 थियो र यी सदस्य निर्वाचनको माध्यमबाट चुनिएर आउँथे। अर्को थियो राज्य विधानसभा, यसका सदस्य राष्ट्रपति आफैले चयन गर्दथे र तेस्रो थियो सिनेट र यसका सदस्य पनि राष्ट्रपति आफैले चयन गर्दथे। समग्रमा भन्नुपर्दा फ्रान्समा अब नाम मात्रको लोकतन्त्र बाँकी थियो। फ्रान्सका सोझा जनता भने आफ्ना महान राजा नेपोलियन बोनापार्ट नेपोलियन थर्डका रूपमा फर्केको सम्झेर उनकै समर्थन गर्न थाले। नेपोलियन थर्डको फ्रान्सको राजा बन्ने सुरुदेखिकै सपना थियो। उनले गणतन्त्रवादीहरूलाई पूर्ण रूपमा समाप्त पारिदिए र सञ्चार माध्यममा पनि नियन्त्रण सुरु गरे। अर्थात् अब फ्रान्सका सबै सञ्चार माध्यम उनको तारिफ मात्रै गर्न थालेका थिए। आफ्नो राजा बन्ने सपना पूरा गर्नका लागि उनले फ्रान्सको धेरै ठाउँको भ्रमण गरे। नेपोलियन थर्डको कूटनीतिका कारण फ्रान्समा दोस्रो पटक गणतन्त्र समाप्त पारियो। सन् 1852 डिसेम्बर 2 नेपोलियन थर्डको नाममा उनी फ्रान्सका नयाँ राजा बने। फ्रान्समा दोस्रो पटक स्थापित गणतन्त्र 4 ढल्यो र त्यहाँ फेरि राजतन्त्र स्थापित भयो। फ्रान्सका जनता त आफ्ना हिरो फेरि फर्केर आउन् भन्ने नै चाहन्थे, त्यसैले उनीहरूले यो घटनाको विरोध गरेनन्। नेपोलियन थर्डले यहाँसम्म पुग्नका लागि धेरै सङ्घर्ष गरेका थिए। जब नेपोलियन बोनापार्टले अन्तिम युद्ध हारेका थिए त्यतिबेला लुई नेपोलियन थर्डले आफ्नो परिवार सहित देश छोड्नु परेको थियो। उनले धेरैवटा आन्दोलनमा पनि भाग लिएका थिए। राजा बन्ने सपना पूरा भएपछि उनी आफ्ना ठूलो बाबुले जस्तै फ्रान्सको वर्चस्व विश्वमा फैलाउन चाहन्थे। यसका लागि सबैभन्दा पहिला आफ्नै देशभित्रका समस्या समाधान गर्न थाले। सोसलिस्टको प्रभाव कम गर्न उनले मजदुरका लागि योजना ल्याए। उनीहरूलाई संगठन खोल्ने छुट दिइयो। उनीहरूका लागि सुपथ मूल्यका पसल खोले अनि उनीहरूको काम गर्ने समय घटाए। किसान र व्यापारीका लागि पनि उनले विभिन्न योजना ल्याए ताकि किसानले पनि उनी विरुद्ध कुनै आवाज नउठाउन्। उनले राजधानी पेरिसलाई धेरै सुन्दर बनाए ताकि पूरा विश्वले पेरिसको नाम लिने गरोस्। उनले क्याथोलिकलाई निकै साथ दिए किनकि फ्रान्समा क्याथोलिक इसाईको संख्या सबैभन्दा धेरै थियो। क्याथोलिकलाई खुसी पार्न उनले धेरै निर्णय गरे। जनतालाई खुसी पार्न नसक्दा लुइस फिलिपको के हालत भएको थियो भन्ने उनलाई राम्ररी जानकारी थियो। तर विदेश नीतिको मामलामा भने उनले केही पनि राम्रो गर्न सकेनन्। उनको परराष्ट्र नीति नै उनको पतनको कारण बनेको थियो। उनको परराष्ट्र नीति निकै आक्रामक थियो। सन् 1849 नै पोपको सहायताका लागि उनले रोममा आफ्ना सेना पठाएका थिए। उनकै सेनाको मद्दतले रोममा गणतन्त्र भङ्ग गरेर पोपको सत्ता स्थापित गरेको थियो। यहीँबाट उनले क्याथोलिकको मन जितेका थिए। यस्तै उनले क्रिमियामा पनि युद्ध गरेका थिए। यो युद्धमा रसिया हारेको थियो र शान्तिवार्ताका लागि पेरिस छनौट गरिएको थियो। यो वार्ता टोलीको अध्यक्ष नेपोलियन थर्ड आफै थिए। यो घटनापछि फ्रान्सका जनता आफ्ना राजाको गुणगान गाउन थालेका थिए। जनतालाई पनि फ्रान्सले रसियासँग आफ्नो पुरानो बदला लिएको भन्ने लाग्यो। यो घटनापछि फ्रान्स र नेपोलियनप्रति सम्मान पनि बढेको थियो। यही क्रममा इटालीका देशभक्त आफ्नो देश एक भएको हेर्न चाहन्थे। यसका लागि युरोपको कुनै पनि शक्तिशाली देशको आवश्यकता थियो जसले अस्ट्रिया विरुद्ध गएर इटलीलाई सहयोग गर्न सकोस्। इटली विभिन्न टुक्रामा विभाजित भएको थियो र यसको एकीकरणको जिम्मा कभोरले लिएका थिए। त्यसैले कभोर र नेपोलियन थर्डबीच एउटा सम्झौता भयो। नेपोलियनको भरोसाका कारण सार्डिनियाका सेनाले अस्ट्रिया विरुद्ध युद्ध गर्न थाले। तर महत्त्वपूर्ण घडीमा पुगेर नेपोलियनले सम्झौता तोडे। यसबाट कभोर निकै रिसाए र नेपोलियनको धेरै बदनामी पनि भयो। सारा युरोप फ्रान्स र इटली एक नहुन् भन्ने चाहन्थ्यो किनकि यी दुवै मिले भने युरोपमा अर्को महाशक्तिको उदय हुन्थ्यो। यसमा नेपोलियनले इटलीलाई साथ दिएका थिए जसका कारण पूरा युरोपमा उनको बदनामी भयो। तर केही समयपछि उनले त्यो समर्थन फिर्ता लिए। त्यस्तै घटना पोल्यान्डसँग पनि भएको थियो। नेपोलियनले पोल्यान्डलाई पनि सहयोग गर्ने वचन दिएका थिए। तर जब पोल्यान्डमा रसिया विरुद्ध विद्रोह भयो तब नेपोलियनले आफ्नो वचन पूरा गरेनन्। त्यसैले रसियाले पोल्यान्डमा भएको विद्रोह आरामले दबायो। यो घटनाले पनि नेपोलियनलाई धेरै बदनाम बनायो। पोल्यान्डका जनता नेपोलियनलाई घृणा गर्न थाले।
त्यसपछि जब मेक्सिको राजगद्दीको सवाल उठ्यो तब त्यहाँ गणतन्त्रवादी र राष्ट्रवादी एक आपसमा लडिरहेका थिए। त्यति बेला नेपोलियनले राष्ट्रवादीलाई साथ दिए जो राजतन्त्रको समर्थन गरिरहेका थिए। तर यो लडाईँमा गणतन्त्रवादीको जित भयो। बेनिटो जुएरेज मेक्सिकोका नयाँ राष्ट्रपति बने। मेक्सिकोमाथि फ्रान्स, ब्रिटेन र स्पेनको ऋण थियो, तर यो नयाँ सरकारले उनीहरूको ऋण तिर्न मानेन। त्यसैले फ्रान्स, ब्रिटेन र स्पेनका सेनाले मिलेर मेक्सिकोमाथि आक्रमण गरे। यो आक्रमणपछि मेक्सिकोका राष्ट्रपतिले ऋण तिर्ने बाचा गरे। त्यसपछि ब्रिटेन र स्पेनका सेना फर्किए। तर नेपोलियनका सेना त्यहीँ लडिरहे किनकि उनी आफ्ना समकक्षी म्याक्सिमिलियन प्रथमलाई त्यहाँका राजा बनाउन चाहन्थे। तर केही समयपछि अमेरिका पनि यो घटनामा प्रवेश गर्यो। अमेरिकाले के स्पष्ट पार्यो भने पूरा अमेरिका महाद्वीपबाट युरोप परै बसोस्। अमेरिकाको प्रवेशपछि नेपोलियन थर्डलाई आफ्ना सेना फिर्ता बोलाउनु पर्यो। नेपोलियन फिर्ता जाने बित्तिकै मेक्सिकोको सरकारले म्याक्सिमिलियनको हत्या गर्यो। म्याक्सिमिलियन हल्यान्ड र अस्ट्रिया राजाका नजिकका नातेदार थिए। उनको हत्या भएपछि यी दुवै राजा नेपोलियनसँग रिसाउन थाले। इतिहासकारका अनुसार मेक्सिकोको यो घटनापछि नेपोलियनको पतनको सुरुवात भएको थियो। यति बेला जर्मनीको एकीकरणको सुरुवात भइसकेको थियो। प्रुसियाका चान्सलर कुनै पनि हालतमा जर्मनी एकीकरण गरेर एउटा विशाल देश बनाउन चाहन्थे। ओटो भन बिस्मार्कले जर्मनीको एकीकरण गरे। बिस्मार्कले पोल्यान्डमा रसियालाई सघाएर उसको समर्थन जुटाइसकेका थिए र अस्ट्रियाको सहायता लिएर डेनमार्कमाथि आक्रमण गरेका थिए। तर नेपोलियनले यो घटनामा त्यति ध्यान दिएनन् किनकि उनलाई थाहा थियो कि बिस्मार्कले डेनमार्कपछि अस्ट्रियामाथि पनि कब्जा गर्नेछन्। आखिर भइदियो पनि यस्तै। सन् 1866 प्रुसिया र अस्ट्रिया बीच युद्ध भयो, जसमा नेपोलियन बिस्मार्कको चालबाजीमा फँसेर बिस्मार्कका सेनाले अस्ट्रियालाई हरायो। यदि नेपोलियनले चाहेको भए अस्ट्रियालाई सहयोग गरेर बिस्मार्कलाई रोक्न सक्थे, तर सेडनको युद्धपछि प्रुसिया शक्तिशाली देश बनेर देखिएको थियो, जसको सामना फ्रान्स पनि गर्न सक्दैनथ्यो। बिस्मार्कले सन् 1870 फ्रान्समाथि पनि आक्रमण गर्ने घोषणा गरे। यसमा एकतर्फी रूपमा उनले फ्रान्समाथिको युद्ध जिते र 83,000 फ्रान्सेली सेनाले आत्मसमर्पण गरे। त्यसपछि नेपोलियन फ्रान्स छोडेर बेलायत भागेका थिए। यसरी नेपोलियन थर्डको साम्राज्य समाप्त भयो। नेपोलियनले आफ्नो परराष्ट्र नीतिमा धेरै गल्ती गरे, जसका कारण युरोपमा इटली र जर्मनी जस्ता शक्तिशाली देश अगाडि आए, जुन फ्रान्सका जनता नेपोलियन थर्डको तुलना महान नेपोलियनसँग गरिरहेका थिए। उनीहरूले समयसँगै उनको वास्तविकता थाहा पाएका थिए, अर्थात् नेपोलियन एउटै मात्र छन् भन्ने उनीहरूले धेरै पछि मात्र बुझेका थिए। दर्शकवृन्द, तपाईँलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।